आज हामीले डबल मोनिटर मा फोटोशप र लाइटरूम क्लासिक कसरी चलाउने कसरी फोटो एडिट गर्ने भन्ने बारेमा हेर्न गइरहेका छौ सुरुमा हामीले एडोब लाइटरूम खोल्ने लाइटरूम खोलिसके पछि हामीले यहाँबाट फोटो इम्पोर्ट गरेपछि जुनसुकै फोटो भयो नि यहाँबाट हामीले सिलेक्ट गर्ने हामीले जम्मा अहिले चारवटा सिलेक्ट गरियो चारवटाले इम्पोर्ट गरियो इम्पोर्ट गरिसके पछि हामी डेभलपमा गयो डेभलपबाट हामीले यो डिस्प्ले दुई नम्बरलाई क्लिक गरियो भने आ हुन्छ है अब यसरी हामीले यो क्लिक गर्दाखेरि मोनिटरमा आयो फोटो आयो अफ गर्दाखेरि अफ गरियो भने चाहिँ त्यसरी नै अर्को फोटो पनि हामीले एउटा एकचोटी हामीले क्लिक गरिसकेपछि जुनसुकै फोटोहरू पनि यसरी डिस्प्ले हुन्छ है अनि त्यस पछाडि हामीले फोटोसपको लागि चाहिँ फोटोसप खोल्ने फोटो ओपन गरेँ फोटो जुनसुकै भयो नि एउटा फोटो ओपन गरिसके पछाडि विन्डोजमा जाने विन्डोजबाट एरेन्जमा जाने एरेन्जबाट न्यू विन्डोज फर फोटो नम्बर यसमा जाने गइसके पछाडि फेरि हामी पुनः विन्डोजमा गएर त्यसपछि नेभिगेटरमा क्लिक गर्ने गरेपछि हाम्रो सानो एउटा नेभिगेटर बन्छ त्यसपछि यसलाई स्क्रो गरेर अर्को मोनिटरमा लिएर जाने मोनिटरमा लगेर यो स्क्रो गरेर ठुलो बनाउने आफूलाई चाहिएको साइजमा यहाँबाट बनाउन सकिन्छ यसरी बनाउने बनाए पछाडि हामीले जुनसुकै फोटोहरू हामीले यहाँबाट बनाइन्छ भने त्यसको डिस्प्ले चाहिँ अर्को ठाउँमा देखिन्छ यसरी हामीले अब यहाँबाट इरेजरले हामीले यसलाई इरेज गरियो भने तापनि हाम्रो अर्कोमा डिस्प्ले देख्न सकिन्छ।